नमस्कार, यो विशेष प्रस्तुति में स्वागत छ। म विष्णु बसौला। प्राणीमा सबैभन्दा सर्वश्रेष्ठ मानिसलाई मान्ने गरिएको छ। मानिसहरू बस्ने समाज पछिल्लो समय किन आपराधिक गतिविधि बढ्ने स्थल भइरहेको छ? मानिस पछिल्लो समय किन समाजमा घुलमिल हुन सकिरहेको छैन? समाज र व्यक्तिको बीचको दूरी किन टाढा भइरहेको छ? यसले समाजलाई कस्तो प्रकारको असर पारिरहेको छ र मानवीय स्वभावमा किन यस्तो प्रकारको परिवर्तन देखिएको छ? यही समग्र विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि मानव शास्त्री डाक्टर डम्बर चेम्जोङ सम्पर्कमा रहनु भएको छ। डाक्टर साहब, स्वागत छ। धन्यवाद विष्णुजी। डाक्टर साहब, यो पछिल्लो दुई दशकमा नेपाली मानिसहरूमा कति परिवर्तन आयो? स्वभावमा, उनीहरूको क्रियाकलापमा, गतिविधिमा, सोचमा, विचारमा कति परिवर्तन देखिन्छ? पछिल्लो दुई दशक हेऱ्यो भनेदेखि वास्तवमा मान्छेमा मानवीय वैयक्तिक चेतनाहरू, चेतनाको तह, त्यो स्तर, त्यो आफूलाई नै बुझ्ने र आफू र समाजको बिचको सम्बन्धलाई बुझ्ने चेतना धेरै फराकिलो भएको छ र हामीले सामाजिक, राजनीतिक, आर्थिक हरेक कुराहरूमा हेर्दाखेरि एउटा ठुलो फड्को मारेका छौँ जस्तो लाग्छ नेपाली सन्दर्भमा। अनि यो फड्कोहरूका बावजुद यो समाजका हरेक अङ्गमा, हरेक अवयवमा एक खालको फराकिलोपन विकसित हुँदै जाँदाखेरि अब यसलाई सांस्कृतिक रूपमा, सामाजिक रूपमा कसरी मान्छेमा अरू खालको नकारात्मक चरित्रहरू पनि विकास हुँदै गएको छ भनेर हेर्न चाहिँ जरुरी हुन्छ। हामी कहाँ राजनीतिक परिवर्तन भयो, यो बिचमा थुप्रै प्रकारको परिवर्तन भयो, समाज पनि पहिलाभन्दा परिवर्तित छ। समाज जति परिवर्तित छ, मानिस त्यही अनुसार परिवर्तित भइरहेको छ कि मानिसको स्वभाव अर्कै खालको भइरहेको छ, क्रमभङ्गता छ? क्रमभङ्गता भन्ने कुरा चाहिँ एउटा सामाजिक संरचनात्मक बृहत्तर तहमा हेरिने कुरा हो, राजनीतिमा, अर्थ क्षेत्रमा, अनि भनौँ न अरू परिवारको विशेषताहरूमा, नातेदारी पद्धतिमा, ओभरअल नेपालको राजनीतिक संरचनामा एक खालको ठुलो क्रमभङ्गता आएको स्थिति हो। तर व्यक्तिहरूले समाजमा आफ्नो सम्बन्धलाई समाजको सदस्यको रूपमा आफूलाई बुझ्ने, राजनीतिक सदस्यका रूपमा बुझ्ने, आर्थिक एउटा चाहिने कामदारका रूपमा, जनशक्तिका रूपमा बुझ्ने कुराहरूमा पनि व्यापक परिवर्तन भएको छ। जस्तो यही विषय, यही कुरामा हेर्दाखेरि लैङ्गिक कुराहरूमा हेर्दा, जस्तो दलित र उच्च जातको बिचको सम्बन्धलाई हेर्दा ठुलो छलाङ मारेको स्थिति पनि देखिन्छ। लैङ्गिक चेतना महिलाहरूमा आएको एउटा ठुलो चेतना, अनि यो राजनीतिक छलाङ मार्दाखेरि महिलाहरूले विभिन्न खालको राजनीतिक, सामाजिक, आर्थिक अनेक खालको क्षेत्रमा महिला मात्रले पनि हानेको जुन छलाङ छ त्यो पनि एकदम प्रशंसा योग्य छ भन्ने लाग्छ मलाई चाहिँ। अब सबै कुरा स्वाभाविक छ भने परिस्थिति किन मानिसको काबु बाहिर गइरहेको छ? मानिसको काबु बाहिर किन गइराखेको छ भन्ने कुरामा हामीले समाजलाई एउटा गोलमटोल र एउटा समग्रमा हामीले हेर्न सक्दैनौँ। समाज भनेको यसलाई महिला पुरुष, यसलाई जातीय हिसाबमा पनि उच्च जात, भनौँ न दलित जात, यो कुराहरू गरेर हेर्न पर्ने हुन्छ। आर्थिक दृष्टिकोणले हेर्नुभयो भने पनि आर्थिक वर्गीय दृष्टिकोणमा पनि सम्पन्न वर्ग, अभिजात्य वर्ग, अनि मध्यम वर्ग, अनि निम्न काम गरी खाने वर्ग, यसरी हेर्नुपर्ने हुन्छ। आज व्यक्तिहरूको नियन्त्रणमा अथवा समाजको नियन्त्रणमा व्यक्ति किन अलिकति त्यो नियन्त्रण बाहिर गएर यहाँले भन्नुभयो जस्तो त्यो अपराध कर्महरू चाहिँ किन बढिराखेका छ भन्ने सोच्ने हो भने हामीले समाजलाई विभिन्न आयामहरूमा बाँडेर, समाजलाई विभिन्न वर्गीय र सामुदायिक र लैङ्गिक दृष्टिकोणले बाँडेर हेर्न पर्ने हुन्छ। त्यति बेला समाजले संरक्षण गर्न नसकेको, सुरक्षा दिन नसकेको पनि कुनै खास वर्ग, खास जात, खास लिङ्गको अवस्था चाहिँ खास लैङ्गिक अवस्थाका मान्छेहरू हुनसक्छ। ती मानिसको जीवनलाई संरक्षण गर्न किन सकिएको छैन? कुन निकाय दायित्वबाट चुकेको छ?
अब यो मामलामा चाहिँ मलाई कस्तो लाग्छ भने तपाईँ अपराध वृत्तिहरू अपराध कर्म समाजको कुन वर्गमा कुन समुदायमा कुन कुन लैङ्गिक समूहमा चाहिँ बढ्दो देखिन्छ भनेर भन्यो भने हेऱ्यो भने सरसर्ती हेर्दाखेरि मैले यसको चाहिँ नि वस्तुनिष्ठ अध्ययन त गरेको छैन त्यसमा म संलग्न भएको छैन तर तपाईँले सरसर्ती हेर्दाखेरि जातीय हिसाबमा दलितहरूमाथि अनेक तरहको भनौँ न अब अनेक तरहको चाहिँ रे अपराधहरू भइराखेको देखिन्छ लैङ्गिक हिसाबले महिलाहरूमाथि महिलामा पनि अझ दलित महिलामाथि झनै अपराध वृत्तिहरू अलिकति बढ्दो सङ्ख्यामा भएको चाहिँ रे जस्तो देखिन्छ एउटा सामान्यतया त्यसो हुँदाखेरि यो यो कुरा यो जातीय हिसाबको सामुदायिक हिसाबको आर्थिक हिसाबको सामाजिक हिसाबको सांस्कृतिक हिसाबको यो विभिन्न कोणले समान नजरले व्यवहार गर्नुपर्छ र समान हिसाबले कसले चाहिँ संरक्षण गर्नुपर्छ त भन्दाखेरि त यो दायित्व राज्यमा जान्छ राज्य संयन्त्रमा जान्छ राज्यको कार्यपालिकामा जान्छ न्यायपालिकाले न्यायपालिकाले कसरी न्याय दिने भन्ने हिसाबमा जान्छ अझ व्यवस्थापिकाले यो खास खास जो सीमान्तकृत जो आज राजनीतिक रूपले सामाजिक रूपले आर्थिक रूपले एकदम चाहिँ अप्ठ्यारो अवस्थामा परेकोहरूलाई कसरी संरक्षण दिने कानुनी रूपमै भन्ने कुरा व्यवस्थापिकाले यो गर्नुपर्ने हो अब यही कुरामा हामी चाहिँ अलिकति ढिलो भइरहेछ कि होइन उनीहरूलाई उनीहरूलाई अन्याय हुँदाखेरि न्याय दिने कुरामा अलिकति ढिलो न्याय सम्पादनका कुरामै ढिलो भइराखेको छ कि अथवा त्यही नै सामाजिक न्यायका हिसाबले पनि कतिपय न्याय दिन सकिएको छैन कि त्यस्तो नियम बनाउन सकिएको छैन कि भएको नियम र कानुनलाई कार्यान्वयनतर्फ हामी कमजोर बनिरहेका छौँ कि त्यो आफैमा पूर्व निर्मित विद्यमान कानुनहरूलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा पनि कमजोरी छ कि त्यो हिसाबमा त्यो कमजोरी छ भने त्यो कार्यपालिकाको पक्षको कुरा भयो सारा राज्य संयन्त्रको पक्षको कुरा हो होइन कानुनै छैन भने पनि व्यवस्थापिकाले त्यो खालको कानुनहरू बनाउन पर्यो होइन अब न्यायपालिका पनि त्यस्तै किसिमले हाम्रोमा एकदम निष्ठा र दुनियाँका लागि निष्ठाको न्यायपालिका हुनु मानिस डाक्टर साहब डाक्टर साहब अहिले अहिले मानिस डाक्टर साहब गर्ने खालको न्यायपालिका हुनु पर्यो डाक्टर साहब अहिले मानिस कानुनसँग नडराइरहेको कि कानुन कार्यान्वयन गर्ने निकायले चाहिँ कानुन बुझाएर नागरिकसम्म पुर्याएर त्यसको प्रभाव देखाउन नसकेको हो मैले हेर्दाखेरि चाहिँ दुबै मानिस किन डराइरहेको छैन कानुनले मानिसलाई किन प्रभाव पारिरहेको छैन होइन समाज एउटा ढङ्गले हेर्दाखेरि अघि हामीले सुरुमा भनेको जस्तो राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक सारा सन्दर्भमा छलाङ त मार्यो तर समग्रमा हेर्दाखेरि यही कोणभित्र यही छलाङभित्र एउटा खालको भ्रष्टीकरण एउटा खालको भ्रष्ट आचरण पनि विकसित भएको देखिँदैछ र व्यक्तिहरू समाजभन्दा व्यक्ति चाहिँ जो अधिकार सम्पन्न छ जो सत्ता भनौँ न आफ्नो चाहिने आर्थिक सत्ताका हिसाबले राजनीतिक सत्ताका हिसाबले सामाजिक सत्ताका हिसाबले बलियो छ उनीहरू बलियोहरूले सामाजिक नियम पद्धतिहरूलाई नटेर्ने प्रवृत्तिहरू विकसित हुँदै जानु भनेको एउटा खालको प्रवृत्ति भ्रष्टीकरण हुँदै जानु पनि हो त्यो त्यो भ्रष्टीकरण हुने स्थितिले अलिकति जो सामाजिक निष्ठा छ एउटा चाहिँ न्याय र सामाजिक न्यायको कुराहरू छ न्यायको कार्यान्वयनको कुराहरू छ त्यसको पालनाको कुराहरू छ र यसमा सबै दुनियाँ चाहिँ समाजलाई बलियो बनाउनेतिर लाग्ने कुरा भन्दा पनि भ्रष्टीकरणको जो प्रवृत्ति छ त्यो प्रवृत्ति हावी भइरहेको स्थितिमा यस्तो खालको अपराध कर्महरू बढिरहेको स्थिति छ त्यो अपराध कर्म पनि कोमा कुन समुदायमा कुन लैङ्गिक समूहमा कुन वर्गमा चाहिँ माथि बढिरहेको छ भन्दाखेरि हामीले देखिरहेका छौँ सीमान्तकृतहरूमा होइन महिलाहरूमा त्यसरी बढिरहेको देखिन्छ
अहिलेको अवस्थामा मानिसहरूमा सकारात्मक सोच सकारात्मक चिन्तन भन्दा नकारात्मक कुराहरू विचारमा सोचमा आउने नकारात्मक कुराहरू देखिने नकारात्मक कुरा व्यक्त गर्ने क्रम बढेर गएको छ यो किन भइरहेको हो यो विश्वजी मलाई के लाग्छ भने समाज र व्यक्तिको बिचको सम्बन्धहरू यहाँले हेर्नुभयो भने समाज बढी हावी हुन्छ सामाजिक संरचना व्यक्तिका जीवनमाथि हावी हुने कि व्यक्तिको नियत व्यक्तिका प्रवृत्ति व्यक्तिको चाहिने क्षमता सामाजिक संरचनामाथि हावी हुने हो हाम्रो समाज त्यो खालको एउटा संक्रमणकालीन अवस्थामा अहिले छ राजनीतिक परिवर्तनका कारणले आर्थिक हिसाबमा पनि हाम्रो जनजीविकाको स्वरूपहरू फेरिएको छ अहिले पुरानो हाम्रो संयुक्त परिवारको पद्धतिहरू त्यो अलिकति टुक्रिएर एकल परिवारको प्रवृत्ति बढिराखेको छ मान्छेहरू विदेशमा काम गर्ने एउटा चाहिँ सक्षम जनशक्ति विदेशमा चाहिँ नै कामदारका रूपमा छन् यहाँनिर गाउँबाट सहरमा एउटा चाहिँ नै आप्रवास गर्ने कुरा बढ्दो छ यो कुराले गर्दा सामाजिक संरचना सामाजिक मूल्य मान्यता सौहार्दता र जो सामाजिकता र सामूहिकता भन्ने कुरा कमजोर हुँदै गएको र व्यक्तिको चरित्र त्यो सामाजिक मूल्य मान्यता र सौहार्दता र सामूहिकतामाथि हावी हुँदै गएको स्थितिले गर्दा हामी व्यक्ति विशेषहरूमा अलिकति त्यो एउटा खालको भनौँ न मनपरी तन्त्र छाडापनहरू विकसित भएर गएको अनि मलाई समाजले नियन्त्रण गर्न सामाजिक संरचनामा बाँधिएर बस्न आवश्यक छैन भन्ने खालको प्रवृत्तिहरू व्यक्तिको तहमा विकसित हुँदै जाँदा यसैलाई मैले सामाजिक भ्रष्टीकरण अलिकति हावी हुँदै गयो कि भनेर भनेको अब यहाँनिर तिनवटा पुस्तालाई मात्रै हेर्ने हो भने पनि अहिले 20-22 वर्षको उमेर भएको पुस्ता इन्टरनेटको पहुँचमा छ ऊ समाजबाट पनि टाढा छ परिवारका विभिन्न महत्त्वपूर्ण गतिविधि कार्यक्रमबाट पनि टाढा छ समाज र मानिसबिचको अन्तर सम्बन्ध कमजोर बन्दै गइरहेको छ यसले कस्तो अवस्था सिर्जना गर्न सक्छ नेपाली यो कुन चरणमा छ यो भनेको चाहिँ हामीसँग हाम्रो राज्य संयन्त्र र सामाजिक संयन्त्र एक तहमा बलियो हुनुपर्ने हो ताकि परिवर्तनको जो गति छ सामाजिक परिवर्तनको सांस्कृतिक परिवर्तनको आर्थिक परिवर्तनको राजनीतिक परिवर्तनको जो गति छ त्यो गतिलाई व्यक्तिहरूको चेतनाले पनि एक त त्यसलाई आत्मसात गर्न सक्नुपर्छ र त्यति मात्रै होइन नेपाली समाज भन्यो भने अहिले नेपाली समाज एक्लो चल्न सक्ने स्थिति छैन हामी भूमण्डलीकृत एउटा वैश्विक अर्थव्यवस्था वैश्विक राजनीतिक सामाजिक व्यवस्था त्यो लेनदेन त्यो एकअर्कामा साटासाटको कुराहरूमा हामी अहिले छौँ त्यसैले विश्व आर्थिक व्यवस्था विश्व सामाजिक व्यवस्था विश्व राजनीतिक व्यवस्थामा आइरहेको परिवर्तन विश्व स्तरको प्रविधिमा आइरहेको परिवर्तन यो परिवर्तनलाई नेपाली समाजले कसरी आत्मसात गर्ने र कसरी यसलाई चाहिँ लिने प्रविधिको विकास यति द्रुत गतिमा अहिले भइराखेको छ कि यहाँले भन्नुभयो इन्टरनेटको जमाना छ त्यो इन्टरनेटलाई हामीले कसरी उपयोग गर्ने हामी नियन्त्रण गर्ने सवालमा केही कानुनहरू नेपालमा राज्य संयन्त्रले बनाइराखेको स्थिति होला यहाँनिर डाक्टर साहब अहिले काठमाडौँ उपत्यका देशका ठुला सहरको कुरा छोडौँ वर्षौँदेखि एउटै गाउँमा बसेका नागरिकहरू पहिला जुन किसिमको आत्मीयता सौहार्दपूर्ण सम्बन्ध हुन्थ्यो अहिलेका युवा पुस्ताहरूमा एउटा युवा पुस्ताले अर्को युवा पुस्तालाई छिमेकीसँग जोडिएको घरमा समेत संवाद नगर्ने कुराकानी नहुनेसम्मको परिस्थिति बन्दै गइरहेको छ यो मानव इतिहासको लागि मानवीय जीवनको लागि कति हानिकारक छ यसले समाजलाई कतातर्फ डोराइरहेको छ अब हामी एउटा बृहत्तर सैद्धान्तिक खाकामा राखेर समाजलाई हेर्दाखेरि खास गरेर मार्क्सवादी कोणबाट हेर्दाखेरि उत्पादनका प्रणाली र उत्पादनका सम्बन्धहरू परिवर्तन हुँदै जाँदाखेरि त्यही अनुसार व्यक्तिको हैसियत व्यक्तिको जीवन परम्परा व्यक्तिको चाहिँ दैनिकी सबै कुरा परिवर्तन हुँदै जान्छ तर त्यो समग्रमा उत्पादनका प्रणाली र उत्पादनका सम्बन्धहरूले व्यक्तिलाई एउटा नियन्त्रणभित्र
एउटा चाहिने मूल्य मान्यता भित्र राख्न पर्ने हो त्यो सकिरहेको चाहिँ छैन। तर त्यो के त भन्दाखेरि व्यक्ति मात्रैको पनि नियन्त्रण भित्र छैन, यो भित्र हामीले समग्रमा हाम्रो शिक्षा प्रणाली, हाम्रो विद्यालय शिक्षाको स्थिति, हाम्रो शिक्षकहरूको शिक्षा दिने कुराहरूको चाहिँ स्थिति, यो सारा कुराहरू हामीले परिवर्तन गरेर जो प्राविधिक क्षमतामा जो विकास भइराखेको छ, सामाजिक र राजनीतिक क्षेत्रमा जो विकास भइराखेको छ र यो चाहिँ विश्व व्यवस्थालाई नै यसले परिवर्तन गरिराखेको स्थितिमा हामी आफू चाहिँ यसलाई बुझ्ने, यसलाई आत्मसात गर्ने, यसलाई चाहिँ यसलाई समेटेर लानु र योभित्र चाहिँ हामी आफू व्यवस्थित भएर जानमा कस्तो खालको हामीले युक्तिहरू अपनाउनु पर्ने भन्ने सम्बन्धमा चाहिँ हामी कमजोर भएकै हौँ। यसले व्यक्तिलाई सामाजिक कम र व्यक्तिवादी बढी बनाउँदै लगेको स्थिति छ। यसले गर्दा संसारमा कुनै पनि समाज, कुनै पनि संस्कृति, कुनै पनि समुदाय स्ट्याटिक हुँदैन, एकै ठाउँमा स्थिर रहँदैन, यसले गति लिन्छ। यो गतिवान, यसको गतिवान चरित्रलाई कसरी व्यवस्थित गर्ने र कसरी एउटा खास बाटोमा डोर्याएर लान सकिन्छ भन्ने कुरा चाहिँ विशिष्ट विकासका योजना, सामाजिक विकासका योजना, समृद्धिका योजना होइन, राज्य सञ्चालनको र राज्य संयन्त्रलाई नियन्त्रण गर्ने जो निकायहरू छ उहाँहरू चाहिँ त्यत्तिकै क्षमतावान हुनुपर्छ भन्न चाहन्छु। अब अहिलेको अवस्थामा यस्ता प्रकारको समाजमा विकृतिहरू बढ्न थालेको छ कि डाक्टर साहब, आत्महत्या, बलात्कार, हत्या लगायतका घटना बढिरहेको छ। यहाँ दुईवटा विषयलाई लिउँ, आत्महत्या र बलात्कारमा मान्छे पछिल्लो समय किन बढी यस्ता घटनामा सक्रिय भइरहेको छ? यो आत्महत्या, रेप भन्ने जस्तो कुराहरूलाई कहिलेकाहीँ हामी साइकोलोजीबाट मात्रै, मनोविज्ञानका दृष्टिकोणले मात्रै व्यक्तिगत वैयक्तिक चरित्र र वैयक्तिक कमजोरीको रूपमा पनि व्याख्या गर्ने चलन छ। तर हामी मानवशास्त्रमा खास गरेर सामाजिक संरचनाभित्र, सामाजिक संरचना र सामाजिक व्यवस्थाले व्यक्तिहरूलाई इन्टिग्रेट गरेर राख्न सकेन भने, एकीकृत गरेर राख्न सकेन भने त्यो यस्तो खालको व्यक्तिले म सामाजिक सदस्य होइन कि, म समाजबाट टाढा भएँ कि भन्ने खालको समाजप्रतिकै नकारात्मक भावनाहरू व्यक्तिमा विकसित हुँदै जाँदाखेरि यस्तो खालको समस्याहरू निर्माण हुने भयो। समाज, म समाजको एउटा चाहिँ सदस्य हुँ र समाजको सदस्यको रूपमा मैले पालना गर्नुपर्ने कर्तव्य र मैले म जस्तै अरू व्यक्तिहरूमाथि हेर्ने दृष्टिकोणहरू कस्तो हुनुपर्ने भन्दाखेरि समाजले हामीभित्र इन्डिभिजुअल व्यक्तिहरूभित्र समाहित गरेर लानुपर्ने हो। त्यसमा हाम्रो सामाजिक संरचना अलिकति कमजोर हुँदै गएको र यस्तो खालको जस्तो भनौँ न आत्महत्याकै कुरा गर्दाखेरि व्यक्तिलाई समाजले यो हाम्रो एउटा चाहिँ विशिष्ट सदस्य हो भनेर संरक्षण गर्न सक्छ कि सक्दैन? त्यो संरक्षण गर्न नसक्ने र एउटा परिवारले अर्को परिवारलाई हेला गर्ने खालको प्रवृत्तिहरू विकसित हुनु भनेको समाज कमजोर हुनु र सामाजिक सम्बन्धहरू कमजोर हुँदै जानु हो। डाक्टर साहब, अब अन्तिममा, अब करिब करिब अन्तिममा डाक्टर साहब, यस्ता प्रकारका समस्या न्यूनीकरण गर्नको लागि तत्कालको अवस्थामा कुन निकायले के गर्ने? यसमा मूलत राज्य संयन्त्रले समाजलाई एउटा निश्चित बाटोमा अगाडि बढाउनका लागि, भनौँ न हामी राज्य संयन्त्र भन्ने बित्तिकै कार्यपालिका कुरा, व्यवस्थापिकाको कुरा, न्यायपालिकाको कुरा, नीतिवान व्यक्तिहरू, मोरालिटी भन्छ नि, मोरालिटी व्यक्तिले मोरालिटी जो नैतिकता र नीतिवान चरित्र, त्यो निष्ठा, समाजप्रतिको निष्ठा गुमाउँदै गएको स्थिति छ, त्यो निष्ठालाई कायम गर्न र एउटा नीतिवान व्यक्तिहरू निर्माण गर्नका लागि हामीले हाम्रो विद्यालय शिक्षामा, हाम्रो समाजमा सामाजिकीकरणको कुराहरूमा राज्य संयन्त्र एक नम्बरमा चाहिँ त्यस्तो खालको सामाजिक समृद्धि र विकासका लागि के खालको एउटा दीर्घकालीन एउटा राष्ट्रिय भनौँ न महत्त्वको योजना सामाजिक क्षेत्रमा लागू गर्न पर्छ, नम्बर एक। नम्बर दुई, नेपालको नागरिक समाजहरू
आजको दिनसम्म हार्डवेयर भनौँ न एउटा चाहिँ नि पूर्वाधारको विकास भौतिक पूर्वाधार विकासमा मात्रै बढी ध्यान दिएर लागे भने अब नेपाली समाज र संस्कृतिहरूलाई पनि कसरी समृद्धिमुखी र चाहिँ एउटा चाहिँ नि खुसी समाजको कसरी निर्माण गर्ने भनेर हामी सफ्टवेयर भनेर भन्छौँ नि सामाजिक क्षेत्रमा नागरिक समाजहरूले पनि एउटा ठुल्ठुलो योजनाहरू दीर्घकालीन योजनाहरू निर्माण गर्नुपर्छ सरकार र नागरिक समाज मिलेर एउटा चाहिँ नि सौहार्दपूर्ण एउटा चाहिँ नि सामूहिकतामा आधारित एउटा व्यक्ति भनेको समाजको नियन्त्रणमा समाजको चाहिँ मूल्य मान्यतामा बाँच्छ भन्ने कुराको शिक्षा दिने विद्यालय शिक्षाहरू हामीले निर्माण गर्दै जानुपर्छ र त्यो लागू गर्नुपर्छ भन्न चाहन्छु विष्णुजी। हुन्छ डाक्टर साहब, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, एभेन्यू टेलिभिजन र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। हामीसँग डाक्टर डम्बर चेम्जुङ संवादको क्रममा सम्पर्कमा रहनु भएको थियो। उहाँ मानव शास्त्री रहनु भएको छ। समाजका विभिन्न समस्या र मानिसमा देखिएको विभिन्न प्रकारको असन्तुलन र देखिएका समस्याको विषयमा उहाँसँग संवाद गऱ्यौँ र यो समस्या न्यूनीकरणको लागि गर्न सकिने उपाय र अहिले हामीले सोच्न आवश्यक विषयमा पनि संवाद केन्द्रित रह्यो। यो क्रम आजलाई सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।